गाउँ होस् या सहर, घन्किन्छ रेडियो सरोवर, सबैको घर घर घन्किन्छ रेडियो सरोवर। रेडियो सरोवर एफएम 92.5 मेगाहर्ज सुनिरहनुस् है। नमस्कार, कार्यक्रम चियागफमा तपाईँलाई स्वागत छ। म रूपक कालीराज, रेडियो सरोवर 92.5 मेगाहर्ज र रेडियो सरोवर .com.np सँगै हाम्रो पात्रोबाट एकैसाथ विश्वभर सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा हाम्रा समाजका टोल, सहर अनि घरको चुलो चौकोको या सरकारको सदन अथवा समाजका उदाहरण व्यक्ति पहरेदार हरेक विषयलाई उठान गर्नेछौ। जनजनको आवाज अनि सरकारको व्यतिथिमा हाम्रा निगरानी हुनेछ। सूचना तथा विश्लेषणको खोजी गरी समाजको दिनचर्यासँग गाँसेका विषयवस्तु नै हामीले यस कार्यक्रमको मुख्य विषयवस्तु बनाउँदै आएका छौँ र बनाउने पनि छौँ। र आज हामी पाली टोपी हाम्रो गौरव हाम्रो पहिचानका नाराका साथ 6 नेपाली टोपी दिवस मनाएको छ। नेपाली टोपी दिवसको सन्दर्भमा हामी यस जागरूक युवा अभियान नेपालको अभियन्ता रामजी बलामीसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँलाई पनि माइती घरमा भेला हुने र बानेश्वरसम्म र्याली गर्नमा सीमित यो दिवस हाल देशैभरि या विभिन्न ठाउँमा स्वतस्फूर्त रूपमा नेपाली टोपी दिवस मनाइरहँदा कस्तो अनुभूति भइरहेछ बताइनुहोस् न। अब हामीले सुरुवाती वर्षको कुराहरू गर्दाखेरि र अहिले एकदमै बिल्कुल फरक भइसकेको छ। एकदम गर्व लाग्दो कुरा यो छ कि पहिला सुरु सुरुमा चाहिँ हामीले अब माइती घरमा कार्यक्रम गर्दाखेरि, योभन्दा 5 वर्ष अगाडि कार्यक्रम गर्दाखेरि एकदमै लिमिट मान्छेहरू थियौँ। हामी आफ्नो टिम मात्रै थियौँ, त्यसमा 50-60 जना मात्रै हामी थियौँ। अहिले चाहिँ अब आजको कार्यक्रम, यस वर्षको कार्यक्रम चाहिँ एकदमै भव्य भएको छ। यसपालि चाहिँ यहाँ मात्रै होइन, अन्त बाहिर सुदूरपश्चिम धनगढी कञ्चनपुर लगायतका ठाउँमा पनि र कतिपय सरकारी कार्यालयहरूमा पनि यो दिवस मनाएको भन्ने खबरहरू चाहिँ अहिले सञ्चार माध्यममा आएका छन्। ती कुराहरूले गर्दाखेरि एकदमै गर्व महसुस भइरहेको छ हाम्रो टिमलाई। नेपाली टोपी दिवस अभियानको विगतको कोट्याउन मन लाग्यो, कसरी सुरुवात भयो? आम श्रोताहरूलाई अझै यो विषयमा प्रश्न पार्नु जरुरी ठान्दछु म, कसरी सुरु हो बताइदिनुहोस् न। यस्तो हो, जब तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले हाम्रो नेपाली राष्ट्रिय पोसाक भनेर जुन चिनिएको थियो गुन्यु चोलो दौडा सुरुवाल र टोपीलाई, त्यति बेला चाहिँ उहाँले खारेज गरिदिनु भयो। त्यस पछिका वर्षहरूमा देखि चाहिँ हामीले नेपाली टोपीलाई चाहिँ नेपाली पहिचानको रूपमा घोषणा गरिनुपर्छ भनेर हामीले चाहिँ आवाज उठाउँदै आएका हौँ। त्यस बेला चाहिँ किनभने हामी नेपालीलाई चिन्ने भनेको हरेक देशको आफ्नो पहिचान हुन्छ, नेपालीलाई चिन्ने भनेको नेपाली पोसाक नै हो र त्यसमा पनि टोपी, विशेष त टोपी लाएर हामी कतै विदेश गयौँ भने हामीलाई नेपाली हो भनेर चाहिँ बाहिर चिनिन्छ। त्यस कारणले पनि नेपालीलाई के को आधारमा चिनिने त भन्दाखेरि एउटा पहिरन त हुनु पर्यो, केही न केही पहिरन हुनु पर्यो। अब नयाँ पहिरन घोषणा गर्दाखेरि जति गाह्रो छ हामीलाई, त्योभन्दा पनि भइराखेको पहिरनलाई नै नेपाली पहिचानकै रूपमा घोषणा होस् भनेर चाहिँ हामीले टोपीलाई प्रायोरिटीमा राखेका हौँ र त्यसरी चाहिँ हामीले अभियान सुरु गऱ्यौँ र अहिले यो अभियानले देशव्यापी रूप लिएको छ। अझ भनौँ, प्रवासमा रहेका नेपालीहरूले पनि यसलाई, यो दिवसलाई चाहिँ एकदम साथ दिइरहनु भएको छ र उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो अभियान यहाँ आइपुग्नमा उहाँहरू सम्पूर्णको चाहिँ उत्तिकै योगदान छ। नेपाली टोपी दिवस अभियान कतिजनाबाट जुन सामाजिक सञ्जालबाट फोटो पोस्ट गर्दै सुरुवात गर्नुभयो भने हामीले इतिहास पाउँछौँ। अब धेरै इतिहासभन्दा पनि 5-6 वर्षको अगाडिको कुरा हो होइन, र यो सोच तपाईँले कहाँबाट चाहिँ एउटा हुन्छ नि प्रेरणा मिल्यो, अब चाहिँ वास्तवमै यो टोपी दिवस चाहिँ राख्नुपर्छ, अरू पनि थियो होला, अरू पोषक दिवसको कुरा पनि आउन सक्ला, यो टोपी दिवस चाहिँ चाहिन्छ भन्ने एउटा परिकल्पना तपाईँको सोच हो या अरू टिमबाट यो निष्कर्षमा पुर्याउनु भयो, कसरी यसको चाहिँ अझै डिटेलमा बुझ्न चाहेँ मैले। अब यस्तो हो, पोसाकको सन्दर्भमा चाहिँ जब उहाँले जुन दिन चाहिँ त्यो पोसाक खारेज गर्नुभयो, राष्ट्रिय पोसाक खारेज गर्नुभयो, त्यही दिनदेखि नै विरोधका आवाजहरू गुन्जिएको थियो र त्यसपछि हामीले चाहिँ मेरो सन्दर्भमा व्यक्तिगत धारणा भन्नुपर्दाखेरि चाहिँ त्यसपछि चाहिँ अब दौरा सुरुवाल चाहिँ पहाडी खस क्षेत्रीहरूको मात्रै भन्ने खालको कुराहरू धेरै आएको हुनाले टोपी चाहिँ तराईदेखि हिमालसम्म सबैले चाहिँ शेर्पाका दाजुभाइदेखि मधेसी समुदायका दाजुभाइहरूले समेत प्रयोग गर्ने हुनाले टोपीलाई चाहिँ त्यसरी कुनै एउटा क्षेत्रको पहाडी अथवा कुनै एउटा जाति समुदायको भन्न मिल्दैन भन्ने खालको मानसिकता उत्पन्न भयो। त्यसपछि चाहिँ एउटा टोपी दिवस मनाउन त भनेर चाहिँ
जनवरी फर्स्टको दिन चाहिँ हामीले रोजेका हौँ र यसरी नै टोपीलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले हरेक वर्ष चाहिँ जनवरी फर्स्टलाई नेपाली टोपी दिवसका रूपमा मनाउँदै आएका छौँ। ढाका टोपीलाई मात्र प्राथमिकता दिएको भन्ने कति आरोप पनि लागिरहेको छ, यसबाट अरू टोपीहरूको अपमूल्यन भयो भन्ने पनि छ। समग्रमा के यो ढाका टोपीलाई मात्र प्राथमिकता दिएर दिएको हो या सञ्चार माध्यमले त्यसरी नै अगाडि ल्याएको हो, केही विरोधहरू आइरहेका छन् नि? हजुर हजुर, एकदम एकदम इम्पोर्टेन्ट कुरा यही हो कि जस्तो टोपी एउटा यस्तो हुन्छ, एउटा सांस्कृतिक र जातीय टोपी भन्ने हुन्छ होइन, एउटा चाहिँ अब यो चाहिँ विगत सदियौँ समयदेखि चाहिँ नेपालीहरूको चाहिँ एउटा पहिचान बोकेको टोपी हो, जुन जसमा चाहिँ भातगाउँले टोपी र ढाका टोपी चाहिँ मुख्यत नेपाली पहिचानको रूपमा विगतदेखि नै रहिआएको छ, यो सबैले बुझेको कुरा हो। अब यो विरोधकै लागि विरोध गर्ने हो भने जे पनि भन्न सकिन्छ होइन, नत्र अब यो सदियौँदेखि चिनिँदै आएको र कसैलाई पनि घात नगरेको कारणले गर्दाखेरि यसलाई हटाउनु पर्छ भन्ने खालको जुन मानसिकता चाहिँ त्यो एउटा विकृत मानसिकता मात्रै हो, त्यही नै हो। र हामी चाहिँ सबै अरू हामी के भन्छौँ भने हरेक जातीय टोपीहरू सांस्कृतिक टोपीहरू यिनीहरूको चाहिँ प्रवर्धन पनि हुनुपर्छ, संरक्षण हुनुपर्छ, त्यो हाम्रो मौलिक सम्पदा हो, सम्पत्ति हो, यिनीहरूको पनि संरक्षण हुनु पर्यो। र यो नेपालको पहिचान जसले चाहिँ कसैलाई पनि घात गरेको छैन, कसैलाई पनि बेफाइदा गरेको छैन भने त्यसलाई चाहिँ नेपालको एउटा पहिचानकै रूपमा चाहिँ घोषणा गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र अहिले फेरि एउटा अनलाइनले के लेखिरहेको थियो भने धरानमा माथा आर्ट अफ लिभिङ नामक एक संस्थाले यो टोपी दिवस मनाएको हो भनेर आइरहेको छ नि, यो के हो, योभन्दा अगाडि नै थियो? यो के भयो भने अभियान एउटाले चलाउने र अहिले पनि एउटा मैले पनि पढेँ एउटा उसमा एउटा अनलाइनले चाहिँ यो चाहिँ 11 टोपी दिवस भनेर पनि लेखेको रहेछ र एउटा साथीहरू छन् कतिपय एउटा टिम छन् जुन चाहिँ अलिकति जान्ने बुझ्ने टिम पनि खै अब उहाँहरूले आफ्नो क्रेडिट लिनको लागि हो कि के हो थाहा छैन, यो 11 त कुनै हालतमा पनि हुन सक्दैन, हुँदैन पनि। उहाँहरूले एकैचोटि स्टार्टिङ 10 भनेर स्टार्टिङ गर्नुभयो अनि एकैचोटि 11 भन्नुभयो कि, स्टार्टिङ हुनलाई त एकबाट स्टार्टिङ हुनु पऱ्यो नि होइन। हामी अब तर हामी 6 भन्नेमा हामी धेरैजना छौँ र अहिले 6 नै हो, यो पक्का पक्की 6 नै हो होइन। र उहाँहरूले चाहिँ अब होइन यस्तो पनि हो, अब उहाँहरूको आफ्नो मानसिकता हुनसक्छ, आफ्नो बुझाइ हुनसक्छ होइन, तर जसले जे भने पनि टोपीको प्रवर्धन भएको छ हामीलाई खुसी लागेको छ। हामीले अब स्टार्टिङ गरेको जागरिक युवा अभियान नेपालले नै हो, यसमा हामी अब दाबीका साथ भन्न सक्छौँ होइन। पछि त फेरि विवाद आउन सक्छ नि त रामजीजी, भोलिका दिनमा तपाईँहरू र जुन धरानबाट आर्ट अफ लिभिङ नामक संस्थाले हामीले यो गर्ने गरेका हौँ भनेर आयो भने अझै नमजा खल्लो हुने हो कि भन्ने मात्रै हाम्रो बुझाइ हो होइन। अब दाबी गरेर मात्रै हुँदैन होइन, एउटा प्रमाण पनि, अब उहाँहरूसँग प्रमाण छ भने त्यो ठुलो कुरा भयो। र जसले सुरुवात गरे पनि यदि उहाँहरूले गरेकै हो भने त्यसमा अब हामीले समर्थन गरेको हो, एउटा उद्देश्य एउटै हो, उहाँहरूको उद्देश्य पनि एउटै हो, हाम्रो पनि उद्देश्य एउटै हो भने यसमा त कुनै बार विवाद गरिरहन आवश्यक पनि छैन। अब ठिकै छ, उहाँहरूले नै गर्नुभएको हो भने पनि हामी पोजिटिभ नै छौँ। र एउटा अलिकति विषय, अलिकति गम्भीर विषयको रूपमा सबैले अलिकति चासोको विषयको रूपमा लिइरहँदाखेरि तपाईँहरू यो जागरुक अभियान छ, यो अभियानले त नेपाली सम्बद्ध विक्रम सम्बद्धमा मान्नुपर्ने एउटा टोपी दिवस भनेको वैशाख 1 मानेको भए औधि उत्तम हुने थियो, अङ्ग्रेजी वर्षमा किन यो राख्यो भनेर यता कताले विरोध पनि गरिरहेका छन्, अलिकति त्यो विषयमा तपाईँहरूले चाहिँ सोच्नु भएन या अङ्ग्रेजी वर्षलाई पहिलो प्राथमिकता कसरी दिनुभयो? एकदम एकदम जायज कुरा हो, के भने जस्तो नेपालमा चाहिँ हामी के गर्छौँ भने आफ्नो मौलिक कुराहरू चाहिँ एकदम बिर्सिँदै जान्छौँ होइन, पश्चिमा कुराहरू हुन्छ नि, पश्चिमेली कुराहरू चाहिँ हामी एकदम आँखा चिम्लेर हामी सिको गर्छौँ, पश्चिमेली कुराहरू अङ्गीकार गर्नै नहुने भन्ने हाम्रो तर्क होइन कि, त्यसलाई चाहिँ छानेर राम्रो कुरालाई चाहिँ हामीले अङ्गीकार गर्ने हो, नराम्रो कुरालाई चाहिँ आँखा चिम्लेर नै त्यसलाई अङ्गीकार गर्नै पर्छ भन्ने खालको कुरा हुँदैन र तर हामी नेपाली चाहिँ त्यही गर्छौँ। न्यु इयर इभ भनेर हामी धुमधामका साथ मनाउँदैछौँ, न्यु इयर मनाउँदैछौँ होइन, त्यो लगायत अरू भ्यालेन्टाइन डे जस्ता अनेक कुराहरू चाहिँ हामी आँखा चिम्लेर मन लाग्दो ढङ्गले मनाउँछौँ। तर हामीले किन जनवरी फर्स्टलाई चाहिँ टार्गेट गऱ्यौँ भन्दाखेरि न्यु इयरको विरोध गरेका होइनौँ हामीले, यस अर्थमा नबुझोस् कि न्यु इयरको विरोध गरेर अनि टोपी दिवसको चाहिँ प्रमोसन गर्न खोजेका होइनौँ कि, न्यु इयर मनाउने तर नेपालीकरण गरेर, न्यु इयरलाई चाहिँ नेपालीकरण ढङ्गबाट नेपाली तरिकाबाट मनाउनको लागि चाहिँ हामीले जनवरी फर्स्टलाई चाहिँ प्रायोरिटीमा राखेका हौँ। उहाँहरूले चाहिँ वैशाख 1 किन नरोजेको, वैशाख 1 चाहिँ किन नगरेको भन्ने खालको कुराहरू, उहाँहरूको प्रश्न एकदम जायज हो, तर
किन भन्दाखेरि वैशाखीमा त हामी त्यसै पनि नयाँ वर्ष मनाउँछौँ नै, तर नेपाली शैलीबाट हामी नयाँ वर्ष मनाउँछौँ नै, तर जनवरी एकमा चाहिँ न्यु इयरको नाममा अन्धाधुन्ध रूपले तरक भरकका साथ जुन मनाइराखेका छौँ त्यसलाई चाहिँ हामी नेपालीकरण गरेर चाहिँ मनाऊ भनेर हामीले जनवरी फर्स्टलाई चाहिँ चुज गरेका हौँ। रामजीज्यू, पक्कै पनि बिहानलाई नेपालीहरूले पछिल्लो समय एकदमै सामाजिक सञ्जालदेखि लिएर विभिन्न चोकमा होइन अहिले त झन् नेपालभन्दा बाहिर पनि एउटा छुट्टै ट्रेन्ड बसिसकेका छ नेपाली टोपीको सम्मान गर्नुपर्छ भनेर। एक दिन मात्र सम्मान गरेर त यो कला यो हाम्रो मौलिकता त जोगाउन सकिन्न होला नि त, होइन र? हो, एकदम ठिक हो। अब यस्तो जस्तो दिवस भन्ने कुरा दैनिक अथवा साप्ताहिक मासिक रूपमा हामीले गर्न सक्दैनौँ, दिवस भनेकै एक दिन गर्ने हो, हरेक दिवस अरू पनि त्यस्तै नै हो। हामीले भनेको चाहिँ हामीले नेपाली प्रोडक्टको प्रोडक्ट प्रमोसन गर्ने हो, यसले चाहिँ नेपाली एकातिर नेपालीहरूको पहिचान स्थापित गराउँछ, अर्कोतिर हाम्रो नेपाली प्रोडक्ट चाहिँ इन्टरनेसनल्ली रूपमा चाहिँ बजारीकरण हुनसक्छ। त्यस कारणले पनि हामीले चाहिँ यस अर्थमा पनि बुझ्न सकिन्छ नेपाली प्रोडक्टको प्रमोसन पनि हो र नेपाली पहिचानको एउटा प्रमोसन पनि हो, होइन? र तपाईँ त एउटा अभियन्ताको रूपमा लागिरहनु भएको छ, तपाईँले सुरुवात गर्नुभयो, केही पत्रकारहरूले त जुन महिलाहरूले टोपी लगाएकोमा पत्रकार साथीहरूले नै महिलाहरूको विरोध गर्दै सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ अपशब्द नै प्रयोग गरे, यसतर्फ चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको विचार के हुन्छ? यो चाहिँ अब धेरै हामीले यो सुरु गरेदेखि नै दिदीबहिनीहरूले एकदम साथ दिइराख्नु भएको छ, उहाँहरू त एकदम धन्यवादका पात्र नै हुनुहुन्छ दिदीबहिनी, महिला दिदीबहिनीहरू। र यस वर्ष पनि यस वर्ष झनै महिला दिदीबहिनीहरूको उपस्थिति एकदम बाक्लो पाएँ र हामीलाई एकदम खुसी अनुभूति भएको छ। यो खास के हो भने यो पहिरन फेसन जुन पहिरनको कुरा आउँछ, पहिरन चाहिँ यो महिलाको यो पुरुषको भन्ने हुँदैन। जस्तो अब प्यान्टकै कुरा गरौँ न, प्यान्ट अथवा क्याप र पछाडि बोक्ने जुन ब्याग हुन्छ, अनि मोटरसाइकलकै कुरा गरौँ, ती कुराहरू जुन मैले अघि भने ती कुराहरू त पहिला लेडिजहरूले युज गर्नुहुन्न थियो। प्यान्ट त लेडिजले लगाउने भन्ने त पहिला कुनै चलन नै थिएन। अहिले अब एकदमै प्यान्ट नलगाउने भन्ने कुनै अब दिदीबहिनी हुनुहुन्न होला। यसरी फेसनेबल रूपमा हुँदै जान्थ्यो यो जुन पहिरनको कुरा हुन्थ्यो, यो चाहिँ टाइम अनुसार अपडेट भइरहेको छ र त्यस कारणले यो टोपी पनि त्यसरी नै युज हुन्छ। र अर्को तरिकाबाट भन्नुपर्दाखेरि टोपीलाई चाहिँ एउटा ब्रान्डको प्रोडक्ट गर्नको लागि यो महिलाले गर्न हुने, यो पुरुषले गर्न हुने, यो पुरुषले गर्न नहुने, बच्चा वृद्धले गर्न नहुने, यो फलाना जातले गर्न हुने, यो फलाना जातले गर्न नहुने, यो चाहिँ हिमालीको मात्रै, यो चाहिँ तराईको मात्रै, यो चाहिँ पहाडको मात्रै, यसो यो त्यो भने यो चाहिँ एकदम सङ्कुचित मानसिकता भन्दा यो के पनि होइन। जस्तो कुनै एउटा ब्रान्डको प्रोडक्ट गर्नु छ भने त्यसको लागि त सबैले साथ दिनु पऱ्यो नि। त्यसमाथि यो चाहिँ नेपाली पहिचानको कुरा आउँछ, नेपालीको पहिचानको प्रमोसन गर्नु भनेको चाहिँ त्यो सबै नेपालीको दायित्व नै हो कि, नेपालीको एउटा जिम कर्तव्य नै हो। त्यस कारणले यो महिलाले लगाउन हुने, पुरुषले लगाउने, यो त्यो यो चाहिँ एकदम म चाहिँ भन्छु यो चाहिँ एकदम सङ्कीर्ण स्रोत, सङ्कुचित सोचको एउटा विरोधकै लागि विरोध गर्ने एउटा बहाना मात्रै हो, अरू के पनि हो। र आज नेपाली टोपी दिवस सरकारी वा कुनै पनि आधिकारिक औपचारिक घोषणा भने भएको छैन, यो घोषणा नभइरहँदाखेरि दिवस भनेर पछि सर्ने पो हो कि, यो विषयमा के छ, पछि जनवरी एकबाट फेरि अर्को सर्ला या सर्दैन, के छ यस विषयमा चाहिँ तपाईँहरूले या सरकारी या कुनै आधिकारिक औपचारिक घोषणा त भएको छैन? सम्भावित कुरा हो, तपाईँको कुरा एकदम सम्भावित कुरा हो, तर यसमा चाहिँ अब डेट जहाँसम्म लाग्छ त्यस्तो हामी त अब साह्रै नौ पनि अब कतिपय त्यस्तै अब कुनै एङ्गलबाट षड्यन्त्र भएर अथवा यसरी डिबेट गरेर अब उहाँहरूले आफ्नै ढङ्गबाट त्यो गर्न त्यो हुन पनि सक्छ, कुनै षड्यन्त्र हुनसक्छ, तर अब त्यसरी सर्छ जस्तो मलाई लाग्दैन। र अब मैले भर्खरै पनि टिभी त्यही रिपोर्ट हेर्दै थिएँ, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले यो पोसाक खारेज गर्नुभएको थियो र लास्ट इयरसम्म चाहिँ हरेक वर्ष उहाँले ट्विट गर्नुहुन्थ्यो पोसाकको विरोधमा, अनेक खालको ट्विटहरू गर्नुहुन्थ्यो, तर आज उहाँ आफैले टोपी लगाइदिएर, उहाँ आफैले टोपी लगाइराखेर अभियन्ताहरूलाई टोपी लगाएर उहाँले अतिथिको आसन ग्रहण गरिराख्नु भएको छ। त्यही अचम्मको कुरा त्यही नै छ र हामीलाई त्यो एकदम खुसीको कुरा हो। तपाईँहरू भनेपछि ढुक्क हुनुहुन्छ, सरकारी वा कुनै आधिकारिक रूपमा घोषणा नभए पनि भोलिका दिनमा यही जनवरी एकमै हुन्छ भन्ने तपाईँहरूको बिलिप्त विश्वास छ? यो अब भनौँ न, हामीले के गरी हामी यसलाई त छोड्ने पक्षमा नै छैनौँ र हामीले के गरी हामीले त्यो छोड्नुपर्ने अवस्था भयो भने पनि कुनै पनि नेपालीले छोड्ने छैनन् कि,
जनवरी 1 टोपी दिवस भन्ने कुरा चाहिँ हरेक नेपालीको मानसपटलमा चाहिँ त्यो बसिसकेको छ र कुनै औपचारिक कार्यक्रम नभए पनि दबावमूलक कार्यक्रमहरू नभए पनि सोसियल मिडियाको युज गरेर अथवा अनेक तरिकाबाट चाहिँ आम नेपाली युवा युवती अथवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो उसलाई चाहिँ छोड्ला भन्ने मलाई लाग्दैन र यो चाहिँ हरेक नेपालीहरूले चाहिँ को मानस पतलमा भिजिसकेको छ जबकि जनवरी 1 आउनुभन्दा हिजो अस्तिदेखि नै उहाँहरूले टोपी लगाएर सोसियल मिडियामा पोस्ट गर्ने कामहरू चाहिँ हिजो अस्तिदेखि नै गरिराख्नु भएको थियो। यो यसबाट बुझिन्छ कि एकदमै क्रेज बढेको छ र यसले चाहिँ एउटा मानक चाहिँ स्थापित गराइसकेको छ। जागरुक युवा अभियान नेपाल भनेर नाम दिनु भएको छ, यसले के गर्छ? यही अभियान मात्र सञ्चालन गर्ने हो कि अरू के विभिन्न अरू सोसल वर्कदेखि लिएर अरू विभिन्न कामहरू गर्छ, बताइदिनुहोस् न। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ एउटा जागरण ल्याउने हो। जागरुक युवा अभियान नेपालको अभियान भनेको जागरण ल्याउने हो, जहाँ चाहिँ एउटा चेतना छैन, चेतनाको अभिवृद्धि गर्ने र राष्ट्रिय हितका कुराहरू जुन राष्ट्रिय हित विपरीतका काम कुराहरू जहाँ हुन्छ त्यसको चाहिँ विरोध गर्ने र राष्ट्रिय हित अनुकूलका काम कुराहरूको लागि चाहिँ हामीले आवाज उठाउने र जस्तो हामीले कोही मान्छे पीडामा परेका छन् भने उनलाई सहयोग गर्ने र राष्ट्रको पक्षमा काम गर्ने व्यक्तिलाई हामीले सम्मान गर्ने अहिलेसम्म हामीले गर्दै आएका कामको कुराहरू यही नै हुन्। यो महत्वपूर्ण समय दिनुभयो, अन्तमा आम रेडियो सरोवर 92.5 मेगा सुनेर बसिरहनु भएका श्रोतालाई तपाईँको सन्देश या मैले छुटाएको केही छ भने भनिदिनुहोस्। सबैभन्दा पहिला त अब त्यसपछि रेडियो सरोवर सुनेर बस्नुभएका आम सम्पूर्ण श्रोता वर्गलाई म के भन्न चाहन्छु भने हामी विगत 6 वर्षदेखि नेपालको पहिचान स्थापित नेपाली टोपीलाई नेपाली पहिचानको रूपमा स्थापित गराउनका लागि हामीले निरन्तर खबरदारी स्वरूप यो कार्यक्रम गर्दै आएका छौँ र सम्पूर्ण श्रोता वर्गलाई म के भन्न चाहन्छु भने आगामी वर्षदेखि यहाँहरू सम्पूर्णले सकेसम्म एउटा कुनै औपचारिक कार्यक्रम गरेर अथवा प्रभात फेरी जस्ता कार्यक्रमहरू गरेर यो दिवस मनाउनु होला। यदि सम्भव छैन भने हरेक व्यक्तिले नेपाली टोपीमा सजिएर सोसियल मिडियाको प्रयोग गरेर टोपीको प्रमोसन गरौँ, जसले गर्दा एकातिर नेपाली प्रोडक्टको प्रमोसन हुन्छ, यसले चाहिँ नेपाली आर्थिक रूपमा पनि नेपालीहरूलाई यसले टेवा पुर्याउँछ र अर्को कुरा चाहिँ नेपाली पहिचान चाहिँ स्थापित गराउनलाई यसले सहयोग गर्छ। त्यस कारण नेपाली टोपीको प्रबन्धनमा सबैले हातेमाले गरौँ भन्न चाहन्छु। हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हामी कार्यक्रम चिया गफमा आज हामी कुराकानी गरिरहेका थियौँ नेपाली टोपी दिवसका अभियन्ता रामजी बलामीजीसँग। आज हामी पक्कै पनि विश्वभर अहिले त जहाँ नेपाली हुनुहुन्छ त्यहाँनिर नेपाली दिवस टोपी दिवस नेपाली टोपी दिवसले आफ्नो शिरलाई उच्च बनाइरहेको अवस्था छ। आज 6 राष्ट्रिय नेपाली टोपी दिवस मनाइरहँदाखेरि हामी सबैले सामाजिक सञ्जालमा हेर्ने हो भने पनि तपाईँले महिला पुरुष वृद्ध जतिले पनि आफ्नो शिरमा नेपालीको शान नेपालीको एउटा छुट्टै अब छवि बनाउनको लागि हाम्रो गौरव हाम्रो पहिचान भन्ने नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नाराका साथ प्रदर्शन गरिरहेको हामीले देख्न पाउँछौँ। यो अभियन्ताहरू जति पनि हुनुहुन्छ रामजी बलामी लगायतका घनश्याम श्रेष्ठ हाम्रो ज्ञानमणि कालो टोपी लगायतका उहाँहरू टिमलाई हामी सल्युट गर्न चाहन्छौँ। देशका लागि अब जुन अभियान सञ्चालन गर्नुभएको छ उच्च बनाउनको लागि उहाँहरूलाई हामी सल्युट सम्मान गर्दै आजको कार्यक्रमबाट म रूप कालिराज पनि बिदा हुन्छु। नमस्कार।